नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यस भिडियोमा चाहिँ म हजुरहरुलाई कसरी चाहिँ हामीले युट्युबमा कम्युनिटी ट्याबमा चाहिँ हामीले पोस्टहरु चाहिँ पब्लिश गर्ने, पोस्टहरु चाहिँ कसरी युट्युबमा चाहिँ लगाउने, जस्तो पोलहरु, भिडियोजहरु, फोटोहरु चाहिँ हामीले कम्युनिटी ट्याबमा चाहिँ कसरी पोस्ट गर्ने, त्यो कुरा तपाईहरुलाई सिकाउने छु। यदि साथीहरु तपाई पनि चाहनुहुन्छ भनेपछि पोल क्रिएट गर्न, जस्तो पोल भनेको चाहिँ माथि एउटा क्वेशन हुन्छ र त्यो क्वेशनको तल चाहिँ दुई वटा तीनवटा अप्सनहरु हुन्छन्, र तपाई चाहिँ कुन अप्सन चाहिँ तपाईले त्यहाँनिर टच गर्न चाहनुहुन्छ, कुन अप्सनमा चाहिँ तपाईँ भोट गर्न चाहनुहुन्छ, त्यो हो। त्यसलाई चाहिँ हामीले युट्युबमा कसरी पोस्ट गर्ने, त्यो कुरा तपाईँहरूलाई सिकाउने छु। यदि साथीहरू भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, र यदि केही बुझ्नुभएको छैन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू आउनु सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, त्यसको लागि मैले यहाँनिर आफ्नो यहाँनिर च्यानल खोलेर राखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ टेक्निकल नेपाल, मैले आफ्नो यहाँनिर च्यानल खोलेर राखेको छु, तपाईँहरू पनि यस्तै च्यानल खोलेर राख्नुहोस्। र साथीहरू, फर्स्टमा चाहिँ तपाईँहरू कम्युनिटी ट्याब चाहिँ इनेबल गर्नको लागि तपाईँहरूलाई एउटा क्राइटेरिया चाहिन्छ। फर्स्ट टाइपको क्राइटेरिया भनेपछि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ लर्न अबाउट कम्युनिटी पोस्ट भनेको छ। कम्युनिटी पोस्ट चाहिँ तपाईँहरूले गर्नको लागि तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिन्छ 500 सब्सक्राइबर चाहिँ तपाईँले कम्प्लिट गरेको हुनुपर्छ, र त्यसपछि त्यो पनि 500 सब्सक्राइबर कम्प्लिट गरेको पनि 1 विक हुनुपर्छ, र त्यसपछि तपाईँहरूको चाहिँ यो च्यानल अडियन्स इज नट सेट, होइन, सेट चाहिँ हुनु हुँदैन। यसमा मेड फर किटमा चाहिँ सेट छ भनेपछि कम्युनिटी ट्याब इज टर्न अफ, होइन, कम्युनिटी ट्याब चाहिँ टर्न अफ हुन्छ भन्छ। र साथीहरू, तपाईँले चाहिँ 500 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईँले कम्युनिटी ट्याब चाहिँ इनेबल पाउनुहुन्छ। र अब कम्युनिटी ट्याब इनेबल भइसकेको छ तपाईँकोमा, 500 सब्सक्राइब कम्प्लिट भएको छ भनेपछि तपाईँकोमा कम्युनिटी ट्याब आइसकेको हुन्छ। र अब त्यसको लागि चाहिँ तपाईँहरू सिम्पली जस्तो यहाँनिर यो च्यानलमा गएर म आफ्नो च्यानलमा तपाईँहरूलाई देखाउँछु, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ कम्युनिटी ट्याब आइसकेको छ। अब जस्तो पोल भनेको चाहिँ देख्न सक्नुहुन्छ विच गेम डु यु प्ले, यहाँनिर मैले गरेको थिएँ, दुईवटा भोट आएको छ, दुईवटा टच यानि फ्री फायर चाहिँ दुईजनाले चाहिँ भोट गर्नुभएको छ। त्यस्तै विच ब्रान्ड अफ ल्यापटप डु यु ह्याभ, मतलब तपाईँसँग चाहिँ कुन ब्रान्डको ल्यापटप छ भनेर मैले यहाँनिर 5 वटा भोट आइसकेको छु, देख्न सक्नुहुन्छ 60% एचपी, त्यसपछि लेनोभो, अरूमा आएको छैन। र त्यस्तै यसै गरी यहाँनिर अरू देख्न सक्नुहुन्छ, मैले यहाँनिर एउटा भिडियो राखिदिएको छु कम्युनिटी पोस्टमा, त्यस्तै एउटा फोटो पनि राखेको छु, अनि त्यहाँनिर एउटा लिङ्क दिएको छु यो भिडियोको। र यस्तै तपाईँ गर्न सक्नुहुन्छ, कसरी गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउँछु म। र त्यसको लागि तपाईँ सिम्पली अब के गर्नुहोस् भनेपछि यहाँनिर यसमा गएर तपाईँ युट्युब स्टुडियो लेखेको छ, यसमा जानुहोस्। र युट्युब स्टुडियोमा आइसकेपछि साथीहरू सिम्पली तपाईँ त्यहाँ लेख्न सक्नुहुन्छ क्रिएट पोस्ट लेखेको छ, यो यहाँनिर भिडियो अपलोड गर्ने भइहाल्यो, यो लाइभ जाने भइहाल्यो, यहाँनिर क्रिएट पोस्ट लेखेको छ, क्रिएट पोस्टमा क्लिक गर्नुहोस्। र क्रिएट पोस्टमा क्लिक गरिसकेपछि अर्को ट्याब खुलेर आउँछ, र त्यसपछि अब तपाईँहरू यहाँबाट पोस्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर सेयर एन्ड इमेज टु स्टार्ट क्याप्सन कन्टेन्ट लेखेको छ, तपाईँ यहाँबाट अब के लेख्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ आफ्नो सब्सक्राइबरहरूलाई तपाईँ त्यहाँ यहाँनिर लेख्न सक्नुहुन्छ। यदि तपाईँ इमेज कुनै कम्युनिटी ट्याबको थ्रुबाट पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ इमेज यहाँनिर चुज गर्न सक्नुहुन्छ, पोल यहाँनिर चुज गर्न सक्नुहुन्छ, भिडियो यहाँनिर छ, तपाईँहरू सिम्पली यसमा क्लिक गरेर चाहिँ अब यहाँनिर आस्क योर कम्युनिटी, होइन, तपाईँको कम्युनिटीलाई चाहिँ तपाईँ के सोध्न चाहनुहुन्छ, जस्तो WHERE वेयर आर UFROM फ्रम, वेयर आर यु फ्रम लेखेर मैले यहाँनिर यस्तरी लेखेँ। अब यहाँनिर कहाँबाट चाहिँ तपाईँ हो त भनेर चाहिँ तपाईँ अब सिम्पली लेख्दाखेरि अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यतिका कुराहरू लेखेको छु 1, 2, 3, 4, 5, अनि 5 वटा चाहिँ तपाईँ दिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ 5 वटा तपाईँ अप्सन चाहिँ एड गर्न सक्नुहुन्छ। 5 वटा अप्सन एड गरिसकेपछि अरू चाहिँ आउँदैन, अब सिम्पली तपाईँबाट पोस्ट गर्नुभयो भने तपाईँको च्यानलले यो पोस्ट भइहाल्छ, जस्तो म पोस्ट गरेर देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ पोस्ट भइसकेको छ। अब तपाईँको सब्सक्राइबरहरूलाई चाहिँ यस्तै गरी जान्छ साथीहरू, अनि तपाईँले चाहिँ अब यदि कोही सब्सक्राइबर चाहिँ यहाँनिर अलग अलग देशबाट रहेछ भने त्यसले चाहिँ त्यहाँनिर टच गर्छ, र त्यसपछि यहाँनिर चाहिँ भोट चाहिँ तपाईँको काउन्ट हुन्छ, यतातिर आएर तपाईँ हेर्न सक्नुहुन्छ कसले कति भोट गर्यो भनेर यही कम्युनिटी ट्याबमा आएर चाहिँ। र यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, इमेजको ठाउँमा चाहिँ तपाईँ इमेज क्लिक गरेर इमेज एउटा सिलेक्ट गर्नुहोस्, कुन इमेज चाहिँ तपाईँलाई चाहियो, तपाईँ त्यो इमेज क्लिक गरेर चाहिँ तपाईँले त्यो इमेजलाई पनि यहाँबाट कम्युनिटी ट्याबको थ्रुबाट चाहिँ पोस्ट गर्न सक्नुहुन्छ साथीहरू, अनि यहाँबाट सिम्पली पोस्ट गरेर चाहिँ। र आई होप साथीहरू तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, तपाईँको यो कम्युनिटी ट्याब इनेबल हुनको लागि 500 सब्सक्राइबर चाहिँ कम्प्लिट हुनुपर्छ, र त्यसपछि तपाईँ गर्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो, यदि तपाईँले यो भिडियोबाट केही कुराहरू सिक्नुभयो भने कृपया लाइक गर्नुहोला यो भिडियोलाई, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्ने छ, थ्याङ्क यू सो मच, गुड बाई।